बुझेँ कि मैले यति मात्रै बुझेँ, राजनीतिक प्रक्रिया नै हो सहमति, मैले कहाँ त्यो अथवा बन्धु पीडितले कहाँ त्यसलाई नकारिराखेका छन्। तर वास्तविकता चाहिँ फेरि पनि लुकाउन खोजिएको जस्तो छ, उहाँले समाधानको उपाय दिनुपर्छ भनिरहनु भएको छ। समाधानको उपाय सायद बन्धु प्रभावित व्यक्तिहरूले नै दिन्छन् र दिइ पनि रहेछन्, कन्टिन्यू दिइरहेछन्, सुन्ने कसले उहाँलाई, कसले सुन्ने? बन्ध प्रभावित जो अहिले साझा चौतारी अथवा तिन चारवटा सञ्जाल अथवा एउटा सञ्जाल एकैचोटि एकै ठाउँमा आएर पनि त बोल्नु भएको छ, हामीलाई यो यो चाहिएको छ, यो यो कुरा हुनुपर्छ भनेर भन्नुभएको छ। र उहाँहरूको सशर्त एउटा कुरा त छ नि, कानुन संशोधन हुनुपर्छ, हामी सहितको सुझावमा, हामी सहितको हाम्रो सहभागितामा, हामीसँग छलफल गरेर कानुनको संशोधन हुनुपर्छ भनिएको छ। राजनीतिक सहमतिमा मात्रै कानुन संशोधन हुनुपर्छ भनिएको छैन नि, उहाँहरूले दिइराख्नु भएको छ यो कुराहरू। समाधान मान्यज्यू, अब सहजीकरण हजुरहरूले गर्नु पऱ्यो, आफैले सहजीकरण गरिदिनु पऱ्यो। मान्य करणजी पनि यहीँ हुनुहुन्छ। मानव अधिकार आयोगले दिएको 16-17 वर्षसम्मको प्रतिवेदन कहाँ फन्केको छ? त्यो प्रतिवेदन त्यहाँ हामीले मानव अधिकार उल्लङ्घन, जघन्य मानव अधिकार उल्लङ्घनकर्ताहरूको नाम सहित छ, त्यहाँ लिस्ट नै छ त्यो हाम्रा प्रतिवेदनहरूमा। हिजो भर्खर सामान्य राष्ट्रपतिज्यूलाई हामीले आफ्नो प्रतिवेदन बुझाएका छौँ, आज हजुरहरू यहाँ हुनुहुन्छ। राज्य व्यवस्था समितिको एकजना सदस्य यहीँ हुनुहुन्छ। यो प्रतिवेदनलाई यसपटक हाउसमा छलफल गरौँ न, राखौँ न हाउसमा। के भनिरहेको छ मानव अधिकार आयोगले 16-17 वर्षदेखि नियमित रूपमा? लगौँ त यो, अब छुट्याउँ त यसलाई, दर्ता गरौँ न, विशेष प्रस्तावको रूपमा दर्ता गरौँ न। के हो त प्रभावित गर्नु त, त्यसलाई पनि विशेष प्रस्तावको रूपमा हाउसमा लगाउँ न। यो समाधान योभन्दा देवीजी यहीँ हुनुहुन्छ, देवीजी मतिर हेरिराख्नुहुन्छ, पटक पटक उहाँहरूलाई भेटिरहेको छु, उहाँहरूले भन्नुहुन्छ कि अघि मैले गुरु सरको त्यो भिडियो हेरिरहँदाखेरि किनमा मानिज्यूलाई कि छेउमै भनिरहेको थिएँ, कन्फ्लिक्टेड छ त्यहाँ, सबैले भनिराख्नु भएको छ, हामीले यसरी यसरी गरिरहेको थियौँ। त्यो घटनामा एक एकजना व्यक्तिले बोलिराख्नु भएको छ ती सत्यता, ती साक्षीहरूको संरक्षणको कुरा खै कता कता गइरहेको छ। ती साक्षीहरू त अहिले पनि, अब कुन दिन, अब एकजना वृद्ध महिला मैले त्यसमा देखिरहेको थिएँ, हामी देखिरहेको थियौँ, उहाँले बोलिराख्नु भएको छ, मेरै हात अगाडि लगेको छ, म बिहोस छु, त्यो त साक्षी हुने त, त्यो त वास्तविक पीडितहरू हुन् नि त, तिनीहरूले देखेका छन् ती घटनाहरू। मैले यो कुरा यसो हजुरहरू बसिरहँदाखेरि नै सम्झिरहेको हुन्छु कि, र सायद बन्धु प्रभावित व्यक्तिहरूले यिनै कुरा, 71 मानव अधिकारको दिवस मनाउँदैछौँ हामी, र नेपालले आफूलाई चाहिँ यही शान्ति प्रक्रिया, यही सङ्क्रमणकालीन न्यायबाट विश्वमा चिनिने अवसर गुमाउने तर्फ पनि उन्मुख छौँ, सँगसँगै छौँ हामी, सिकाउने अवसर पनि छ, किनभने चाहिँ अग्रणी राजनीतिक दलका प्रमुख व्यक्ति, नेतृत्व गर्ने व्यक्तिहरूले नै भन्नुभएको छ, हामीले मौलिक शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्यायको इक्जाम्पल, उदाहरणीय रूपमा हामी बन्न चाहिरहेका छौँ। र मलाई जहाँसम्म लाग्छ, नेपालको नागरिक समाज, अब एकाध व्यक्तिलाई छोडेर त्यो नागरिक समाजलाई हामीले एउटै भोग्रोमा राख्नु चाहिँ हुँदैन, एकाध व्यक्तिलाई छोडेर, कसले एकाध व्यक्ति यो आम मानिससँग धोका गरिरहेछ त्यो एकाध व्यक्ति बाहेक, त्यसै नागरिक समाज हिजोको र आजको फरक छैन, अहिलेलाई द्वन्द्व प्रभावित व्यक्ति नै हाम्रो नागरिक समाज हो भनेर बुझिदिनु पऱ्यो, उहाँहरूको निगरानीमा, उहाँहरूको अनुगमनमा, अथवा हिजो जो पीडित थिए ती हाम्रा नागरिक समाज हुन्, तिनीहरूको तमामको सञ्जालहरू छ कि। र बेला बखतमा मैले त्यो आह्वानहरू पनि देखिरहेछु, हामी गरिरहेछौँ, र उपाय उहाँहरूले नै दिनुहुन्छ, र यो उपाय सायद सायद मैले पनि दिन सक्दैन, उहाँले दिन सक्नुहुन्छ त्यो उपाय, हामीले पनि दिन सक्दैनौँ उहाँहरू त्यो उपाय, उहाँहरूले निष्पक्ष रूपमा रिभेन्जको भावनामा गएर बोलिराख्नु भएको छैन, बदलाको भावना राखेर बोल्नु हुँदैन, उहाँहरूले फलानु व्यक्तिले मारेको थियो त्यस कारण अर्को व्यक्तिलाई पनि मारिनुपर्छ भनेर उहाँहरूको कहिले पनि त्यस्तो आवाजहरू छैन, त्यस कारण बदलाको भावमा गएर उहाँहरूले त्यसो त्यो प्रक्रिया, त्यो प्रक्रियाहरू अथवा त्यो प्रतिक्रियाहरू दिएको मैले पाएको छैन।
आवेशमा त अब मान्छेले कुराहरू बोल्छ, आँसु बोलिरहेको हुन्छ, तर रिभेन्जमा आएर फलानु व्यक्तिलाई नै जेल हाल्नुपर्छ, मार्नुपर्छ, कसो, त्यस्ता कुराहरू हामीले सुनेका छैनौँ। र त्यो सायद मानवताको बर्खिलाफ पनि हुन्छ। उहाँले जुन कुराहरू उठाइराख्नु भएको छ, तिन चारवटा कुराहरू तहगत रूपमा उठाइराख्नु भएको छ, ठिक छ। सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतले दिएका कतिपय कुराहरू सायद कहिले काहीँ बल्झिन पनि गइरहेको हुन्छ, तर त्यो बल्झिएको कुरालाई एकतिर राखेर जुन जुन महत्त्वपूर्ण फैसलाहरू सर्वोच्च अदालतले गरेको छ त्यो त एउटा कानुन सरह हाम्रो अगाडि लाउँछ। म अब छोटोमा के कुरा दुईवटा कुरा मात्रै भन्न चाहन्छु। एउटा चाहिँ कानुन संशोधन चाहिँ पहिलो शर्तकै रूपमा आइरहेको छ अहिलेको राजनीतिक सहमति भन्दा पनि कानुन संशोधन, त्यसको खाका अलमोस्ट 18-19 महिना भइसक्यो। खाका दिइनेछ भनेर भनिन्छ, तर त्यो खाका कहिले पनि सार्वजनिक भएन कि। अर्को कुरा, मानव अधिकार आयोगले दिएका सिफारिसहरू अब सबै कुनै अब मान्यतै छैन त्यो सिफारिसहरूको, ती सिफारिसहरू मानिने हुने छैनन्। ती सिफारिसहरू अन्तर्राष्ट्रिय स्तरमा मानव अधिकार आयोगहरूले दिएको सिफारिसहरू मुद्दा सरह मान्यता पाउँछ, तर हाम्रोमा दिएको आलमको हकको सिफारिस चाहिँ कार्यान्वयन हुने, अरूको हकको सिफारिस चाहिँ कार्यान्वयन नहुने, कस्तो अचम्मको छ के। सो हामीले केही कुराहरूलाई अलिकति खुट्याउनुपर्छ भन्छौँ नि, खुट्याउन त त्यो कुराहरूलाई कसरी खुट्याउने। आयोगले दिएका दोरम्बाकै सिफारिस हेरौँ न हामीले, जनकपुरको सिफारिस हेरौँ न हामीले, चिसापानी ब्यारेकका सिफारिसहरू हेरौँ न हामीले, यहीँ भैरवनाथगढका सिफारिसहरू हेरौँ न, ती मात्रै दिइसकेका सिफारिसहरू मात्रै हेरौँ न। हामी कहाँ पनि अहिले 1000 जति मुद्दा बाँकी नै छन्, 1000-2000 मुद्दाहरू अहिले पनि हामी कहाँ पेन्डिङ छ, हामी 65,000 नै भनेका छैनौँ। तर हामीले दिएका सिफारिस कम्तीमा 1-2-3-4 त हामीले नै रटेर भनिरहेका छौँ, पटक पटक भनिरहेको छ, के भयो त त्यो, त्यसमा चाहिँ के कारवाही भयो त मान्छेहरूको। मैले यति भन्दै सायद सबैजना गइसकेका छौँ हामी, र अब कार्यक्रम पनि अत्यन्त महत्त्वपूर्ण छ, र हाम्रो लागि यो सधैँ मानव अधिकार आयोगलाई चाहिँ जुन मानव अधिकार आयोगको संवैधानिक दायरा छ त्यो संवैधानिक दायरा बसेर हामीले आफ्नो कामहरू गरि नै रहेछौँ, र आयोगको ऐन बनाउँदाखेरि आफैले गरेका प्रतिबद्धताको बर्खिलाफ गरेर आयोगको ऐन बनाउनु भयो भने सायद त्यो हाम्रो लागि होइन, सायद देशकै लागि पनि अप्ठ्यारो अवस्थामा जान सक्ने अवस्था पनि हुनसक्छ। त्यो चाहिँ अहिलेसम्म त मानव अधिकार आयोग एउटा संवैधानिक आयोग छ, एउटा स्वतन्त्र आयोग, स्वायत्त आयोग छ, कुनै पनि राजनीतिक होला अब सबैजनाले भन्नुहुन्छ त्यहाँ जाने मान्छे यस्ता हुन्छन् उस्ता हुन्छन्, तर कम्तीमा पनि अहिलेसम्म आयोगले गरेका सिफारिसहरू त्यो कुनै आवरणमा बसेर गरिएका सिफारिस छैनन्। छन् थ्रेड छन्, हाम्रा माथि पनि थ्रेड छन्, म आफै पनि त्यसको एउटा बेला बखत ऊ के भन्छन् त्यो आँखामा कचिङ्गर जस्तै बिजाइरहेको हुन्छु सबैको, तर पनि त्यसमा भन्दा पनि हामीले आफूले गरेका निष्ठापूर्वक गरेका काम, मानव अधिकारको रक्षा, मानव अधिकारको संरक्षणको रूपमा हामीले गरेका कामहरूलाई मात्रै सम्झिए पुग्छ। धन्यवाद।